अनि 17,000 मान्छे मार्ने पुष्पकमल दाहालजीले राज संस्था ल्याइदिने हो भनेदेखि एन्टोनियो गुटरेस त अस्ति आएर महादेवीको मन्दिरमा के भनेर जानुभयो होला, अनि राजा ज्ञानेन्द्रलाई वंश विनाश गरेको भनेर फेरि पनि तपाईँले मुद्दा चलाउनु भयो भने त्यतिखेर राजावादीहरू के भन्छन्? यस्ता कुरा गरेर हिँड्ने हामी दुई टाउकेहरू मिलेर एउटा के जारी गरेर राष्ट्रपति कार्यालय पनि कस्तो हो, 1 बजे राति पनि खुला बस्ने, त्यो चिठी लिने है त्यहाँ एउटा मलाई अत्यन्त खुसी लाग्यो। एउटा कुरो के छ भने उहाँहरूले एडमिट गर्नुभयो, स्वीकार्नुभयो कि चाहिँ नि यो संविधान हामीले खुवाया बनाएरैछौँ, खत्तम बनाएरैछौँ भन्ने एडमिट गर्नुभयो। वास्तविकता त्यो, यो संविधान संशोधनपट्टि नलाग्नुहोस् है तपाईँ, हामीहरू कमसेकम चाहिँ नि है त्यो त्यो त्यसमा रुवलियो भने जसले 47 सालको संविधान बनाए यिनै थिए, त्यसैमा टेके, त्यसैमा शपथ खाएर त्यसैलाई च्याते र 72 सालको संविधान बनाए जुन खत्तम खत्तम छ भने त आफैले अहिले भन्दैछन्। अनि मैले भने तपाईँहरूले पृथ्वीनारायण शाह हाम्रो भनिदिनु भयो भने त पार्टीको चाहिँ राजा हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन। यसै कारणले गर्दा तपाईँ माओवादीको पनि राजा त राजै हो नि त, राज संस्थै हो। होइन, पूर्व राष्ट्रपति हुन्छ, पूर्व मन्त्री हामी जस्ता हुन्छ, किन अहिले अरू मन्त्री छन्, अहिले अरू प्रधानमन्त्री छन्। पूर्व राजा भन्ने नै वर्तमान राजाको जनयुद्ध गणतन्त्र लगायतका कुराहरूलाई त्यो प्रतिनिधि सभा घोषणा र अन्तरिम संविधान 2063ले यो घोषणासँग बाजिएका ज कुराहरू 2047को संविधानसँग बाजिएका कुराहरूको हकमा यो प्रतिनिधि सभा घोषणा जारी लागू हुन्छ भनेर लेखेपछि 2047को संविधान कसरी समाप्त भयो? 47 सालको संविधान है पनि गएको छैन, त्यहाँ ग्रहण मात्रै लागेको छ, किन यिनीहरूले त्यसैमा टेकेर होइन त्यसैमा चाहिँ नि शपथ खाएर यो बाँकी नचाहिने काम गरे आउने यिनले। बसन्तपुरको कुमारीको जात्रा भनेको त हिन्दू धर्मावलम्बीहरूको चाड हो, हिन्दू धर्मावलम्बीको चाडमा तपाईँ गणतन्त्र भए धर्मनिरपेक्षतावादीले आउनु हुँदैन भन्दा संविधानको धर्मनिरपेक्षतालाई उल्लङ्घन गरेर राष्ट्रपति त्यहाँ जाने, उनीहरूले त संविधानको पालना गर राष्ट्रपति पो भनेको थियो, किन पक्रेर थुन्नु भयो? प्रतिनिधि 11 गतेको राजाको घोषणालाई आत्मसात गर्दै यो प्रतिनिधि सभा घोषणा हामीले जारी गरेका छौँ भनेर लेखा छ भने राज संस्थाको अन्त्य गर्ने 62-63को आन्दोलन थिएन, यिनीबाट हुँदैन, प्लिज गुड बाई गो भन्न सक्नुपर्छ प्रश्नसँग। ओ, अहिले पार्लियामेन्टमा पुगेका मान्छेहरू घोडा चढेर पुगे हो सिंहदरबार, ए बाबा बन्दगल्लीमा तपाईँ फसेपछि के अग्रगमनको नाममा एक्सेलेरेटर थिचेर भित्तामा गाडी ठोक्ने, फर्किने जहाँबाट गलत गरे हो र सही बाटो पक्रिने त्यो कुन हो भने 47 सालमा फर्किने, त्यहाँबाट सुधार सुरु गर्ने। यसले भन्दैमा यो 47 साल राम्रो भने होइन, मैले त्यहाँ धेरै बिग्रित छन्, सुधार्नुपर्छ। मैले प्रतिनिधि सभा घोषणा लगायत जे कुरा अहिले यहाँ अगाडि बोल्ने साथीहरूले पनि भन्नुभयो, पछाडि भन्ने साथीहरू पनि हुनुहुन्छ, त्यो प्रतिनिधि सभा घोषणा 2063को यो दफा 9 यसले के भन्छ भनेदेखि प्रतिनिधि सभाको यो घोषणा दफा 9ले अब यो जनयुद्ध गणतन्त्र लगायतका कुराहरूलाई त्यो प्रतिनिधि सभा घोषणा र अन्तरिम संविधान 2063ले यो घोषणासँग बाजिएका ज कुराहरू 2047को संविधानसँग बाजिएका कुराहरूको हकमा यो प्रतिनिधि सभा घोषणा जारी लागू हुन्छ भनेर लेखेपछि 2047को संविधान कसरी समाप्त भयो? बुझ्नु पऱ्यो नि, मलाई क्षमा राख्नु होला, यो अमेरिकनलाई बजियो भने थ्याङ्क यू भन्छ। यसैले साँच्ची भन्ने हो भने यो अहिलेको जुन संविधान अन्तरिम संविधान आएको छ, यो अन्तरिम संविधानले यसको 4थो संशोधन भएपछि मात्रै नेपालमा गणतन्त्रको बारेमा व्यवस्था गरेको छ। 2065
मैले यो सबै टिप्या छु। यसै यसै कारणले गर्दाखेरि यो प्रतिनिधि सभा घोषणाले 2063 वैशाख 11 गतेको राजाको घोषणालाई आत्मसात गर्दै प्रतिनिधि 11 गतेको राजाको घोषणालाई आत्मसात गर्दै यो प्रतिनिधि सभा घोषणा हामीले जारी गरेका छौँ भनेर लेखा छ भने राज संस्थाको अन्त्य गर्ने 62-63 को आन्दोलन थिएन र त्यो गणतन्त्रको स्थापना गर्नका लागि यो देशमा कहिले आन्दोलन भएको छैन र फेरि के भने हामी सबै राजावादीहरू हामीहरूको बिचमा कुरा गर्दाखेरि त मलाई औँलो ठड्याउने मान्छे नहोलान् तर गणतन्त्रवादी साथीहरूकोमा पनि मैले सधैँ यो कुरा भनेको छु। अघि एकजना वक्ताले बसन्तपुरको घटनालाई लिएर यहाँ केही कुरा भन्नुभयो त्यो घटनामा म त दलपति भन्छु तपाईँहरू राष्ट्रपति भन्नुहुन्छ होला त्यो दलपति विद्यादेवी भण्डारीजीलाई कालो झन्डा देखाउने कार्यक्रम राखेछन् साथीहरूले अनि राख्दाखेरि राष्ट्रपतिलाई उहाँहरूको भाषामा राष्ट्रपतिलाई कालो झन्डा देखायो कालो झन्डा देखाए बापतमा ती मानिसहरूलाई त पक्रेर त थुन्दियो। मलाई लाग्छ हाम्रो शिशिर भाइहरू पनि हुनुहुन्थ्यो कि अनि सर्वोच्च अदालतको इजलासमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा मैले भने चोलेन्द्र शमशेर राणाको इजलासमा श्रीमान जसलाई जेलमा हाल्नुपर्ने त्यसलाई तपाईँ सम्मान गर्नुपर्छ जसलाई तपाईँले सम्मान गर्नुपर्ने त्यसलाई जेलमा हाल्नुहुन्छ भन्दा होइन वरिष्ठ विद्वान के भन्नुभयो भने मेरो साथीहरूले अहिले थुनामा रहेका मानिसहरूले त तपाईँ धर्मनिरपेक्ष देशको राष्ट्रपति हो बसन्तपुरको कुमारीको जात्रा भनेको त हिन्दू धर्मावलम्बीहरूको चाड हो हिन्दू धर्मावलम्बीको चाडमा तपाईँ गणतन्त्रवादी धर्मनिरपेक्षतावादीले आउनु हुँदैन भन्दा संविधानको धर्मनिरपेक्षतालाई उल्लङ्घन गरेर राष्ट्रपति त्यहाँ जाने उनीहरूले त संविधानको पालना गर राष्ट्रपति पो भनेको थियो किन पक्रेर थुन्नु भयो अनि आखिर छोड्यो। यस कारणले गर्दाखेरि यो अब यति हामी राज संस्थावाला कुरा गर्छौँ के गर्छौँ राजा आउला जे आउला जे नआउला भनेदेखि हाम्रो पनि कुरा म निवेदन गरौँ हो अहिले पार्लियामेन्टमा पुगेका मान्छेहरू घोडा चढेर पुगे हो सिंहदरबार कि नेपाली जनता तपाईँ हामीले भोट हाल्या हुन् विचार बाहिरबाट आयो होला पैसा बाहिरबाट आयो होला तपाईँलाई मतदान गर्दा लाइनमा लाग्दाखेरि गणतन्त्रवादीलाई भोट हाल्नका लागि त युरोप अमेरिका भारतबाट त मान्छे आएनन् होला नि तपाईँ आफूले भोट हाल्नुहुन्छ मनाङबाट चुनाव जितेको टेकबहादुर गुरुङ भन्ने मान्छे नेपाली काङ्ग्रेसको अहिले मान्य सदस्य त्यो मान्य सदस्यले रत्न पार्कको फन पार्क बनाउँदाखेरि करोडौँ भ्रष्टाचार गर्यो भनेर विशेष अदालतले भ्रष्टाचारी भन्यो अनि सर्वोच्च अदालतले त सर्वोच्च अदालतले प्रतिनिधि सभामा उसलाई उपस्थित हुन मिल्दैन यो भ्रष्टाचारको कसुरदार भन्दा होइन उसलाई उपस्थित भन्न मिल्छ भनेर त अब भ्रष्टाचारीले तपाईँलाई सदाचारको कानुन बनाइदिने भयो अब कोही पनि चुप होला बोल्नु त पऱ्यो नि अनि अहिले एउटा अब यो लामो कुरा छ मैले आज धेरै टिपेर ल्याएको छु यो गल्ती गरेँ मैले म छोट्याइहाल्छु धर्मनिरपेक्ष राष्ट्र तपाईँले बनाउनु भयो सत्यनिरूपण तथा मेलमिलाप आयो अहिले 17 वर्ष भयो 18 वर्ष भयो तपाईँले बनाउन सक्नु भएन। एक थरी मान्छेहरू भन्छन् मेरो समझ गलत रह्यो भने मलाई क्षमा गर्नुहोला किनभने विचारको द्वन्द्व र फेरि वकिल त के हो भने अदालतमा बहस गर्न गयो तपाईँको विपक्षी को छ भने विपक्षी आएको छैन श्रीमान भन्यो भने त्यो विपक्षी आएन भने मैले बहस गर्न पाउँदिनँ बहस गरिनँ भने फिस तिर्दैन पक्षले त्यसैले मलाई चाहिँ विपक्षी चाहिन्छ के त्यसकारणले गर्दाखेरि यो अहिले पुष्पकमल दाहालजीको नेतृत्वमा राज संस्थाका कुरा उठाइराखेका छन् अनि 17,000 मान्छे मार्ने पुष्पकमल दाहालजीले राज संस्था ल्याइदिने हो भनेदेखि एन्टोनियो गुटरेस त अस्ति आएर महादेवीको मन्दिरमा के भनेर जानुभयो होला
अनि राजा ज्ञानेन्द्रलाई वंश विनाश गरेको भनेर फेरि पनि तपाईँले मुद्दा चलाउनु भयो भने त्यतिखेर राजावादीहरू के भन्छन्? यस्ता कुरा गरेर हिँड्ने हामी, एउटा राष्ट्रिय गाना आएको छ, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, अनि सार्वभौम भई फैलिएका मेची महाकाली। यो राष्ट्रिय गान गाउँदा तपाईँ हामी कति उभिएर छातीमा हात राख्छौँ मलाई थाहा छैन। म यो राष्ट्रिय गान बज्न सुरु गरेँ भने टोयलेट जानु पर्यो, दिसा पिसाब जानु पर्यो भने निस्केर हिँड्छु, किनभने सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। सयौँ थुङ्गा फुल भने के? मखमलीको पनि सय थुङ्गा हुन्छ, क्यातुकैको पनि हुन्छ, कमलको पनि हुन्छ, सयपत्रीको पनि हुन्छ। पृथ्वीनारायण शाहले भनेको थिए चार वर्ण छत्तिस जातको फुलबारी। अहिले तपाईँले चार वर्ण छत्तिस जात त सिद्ध्याइदिनु भयो नि सय थुङ्गा फुल बनाउनु, अनि त्यो फुललाई एकताको सूत्रमा आबद्ध गर्ने त्यो दलपति हुन्छ कि त्यो पृथ्वीनारायण शाहको आर्य संस्कृतिको वंशज हिन्दू धर्मावलम्बी गद्दिन सेन श्री पाँच बडा महाराज दिराजका सन्तति हुन्छन्? हामीले बुझ्नु पर्यो नि। अनि सार्वभौम भई फैलिएका मेची महाकाली, महाकाली भन्दा पारी चाँदनी दोधारा छ नि, चाँदनी दोधारा पारी बसेका नेपालीहरू यो राष्ट्रिय गान अन्तर्गत पर्छन् कि पर्दैनन्? यो राष्ट्र गान हो कि राष्ट्र घात गान हो भने? त्यति मात्रै होइन, सार्वभौम भई फैलिएका पृथ्वीनारायण शाहको पाली 1779 हामी स्वतन्त्र छौँ, स्वतन्त्र छौँ होइन, राष्ट्र निर्माण गरेका छौँ। 4 जुलाई अमेरिकाको स्वतन्त्रता दिवस, 15 अगस्त भारतको स्वतन्त्रता दिवस, नेपालको स्वतन्त्रता दिवस कुन हो मलाई भन्नुहोस् त? अनि तपाईँ सार्वभौम भएको 46-47 हो, 62-63 आन्दोलनदेखि हो, अनि त्यो राष्ट्रिय गान गाउने, वाह राष्ट्रवादी नेपाली। राजावादीहरूसँग मेरो अत्यन्त ठुलो आक्रोश छ, तपाईँहरूलाई रिस उठ्यो भने मलाई जे पनि गर्नुहुन्छ गरे हुन्छ, तर प्रश्न के भने राजा ज्ञानेन्द्र कहाँ जानुभयो, कता कहाँ कहाँ सवारी भयो, जनताको अपार भिड भयो, राजाको सवारी हुँदामा उपस्थित भएका जति जनताले गणतन्त्रको विरुद्धमा मत हालेको भए अहिले पार्लियामेन्ट यस्तै हुन्थ्यो। अनि मैले भन्ने गर्छु, नेपाली जनता 2 घन्टा उभिएर हातमा फुल लिएर फुल चाहिँ राजालाई दिन्छन्, निर्वाचन आयो भने भोट चाहिँ प्रचण्डलाई हाल्छन्। यिनै नेपाली जनता होइनन्? यहीँबाट हामीले कहाँ थियो बास अघि मको थिएँ, कसो हुँदा यो पिञ्जरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरामा हामी के गरिराखेका छौँ। हामी आफूलाई कुरा गरौँ न, हेर्दै थिएँ म एउटा आम संसारमा, राजा रामचन्द्रको सेनामा किन बाँदर राख्या भने, रामचन्द्रले मान्छे पाएनन् भने, किनभने 30 वर्ष पञ्चायत चलेका हाम्रा पञ्चहरूका राष्ट्रिय पञ्चायतका अब जे जे का हुन् तिनै छोरा नाति पनाती यिनै गणतन्त्रमा गएका होइनन् भने, अनि मान्छे चाहिँ सम्पत्तिमा लोभी हुन्थ्यो। अब रावण त अलेख धनी ज्ञानी बुद्धिमान पनि, त्यो मान्छे जतिलाई पैसाले किन्न सक्छ भने नि बाँदरलाई त पैसा दिएर हुँदैन नि, अनि युद्ध गरे अरे कि खोइ नेपालीहरू मान्छे हामी के गरिराखेका छौँ। यसकारणले गर्दाखेरि मलाई खिन्नताका साथ म तपाईँहरूलाई निवेदन गर्छु, अपराध मान्छेले गर्दैन, शरीरले गर्दैन, अपराध मान विचारले गर्छ। म अमुक मान्छेलाई मारिदिन्छु भन्ने कुरा पहिले दिमागमा आउँछ अनि मात्रै हामी कुनै अपराध गर्छौँ, तर अपराध गरेपछि मान्छे गङ्गा नुहाउन जान्छ, पानीले विचार पखाल्दैन नि, मान्छे पखालेर के हुन्छ भने? हामीले बुझ्ने के हो, हामीले गर्ने के हो? यसै कारणले गर्दाखेरि अहिले संविधान संशोधनका प्रश्न उठेका छन्, हालाकि अब गिरिबन्धु टी स्टेट कुनै के यी सबै कुरा गऱ्यो भने अरू 3 घन्टा पनि कुरा टुङ्गिँदैन, तर पनि अहिले तपाईँको संविधानमा तपाईँले के लेख्नुभयो, राष्ट्रिय दलित आयोग, थारू आयोग, मुस्लिम आयोग, अनि भन्नु चाहिँ के भयो, हामीले जातिपाति वर्गहरू चाहिँ अन्त्य गऱ्यौँ भनेर।
अब मलाई तपाईँले दलितको कोटाबाट दलित आयोगको अध्यक्ष बनाउनु भएको छ, अनि समाजमा चाहिँ जातिपाति भएनन् भने भोलि अध्यक्ष हुने मान्छे को हुन्छ भन्नुहोस् त? दलित पैदा गर्ने संविधान बनाउनु भएको छ, अनि दलित अन्त्य गरे भन्नु भएको छ, अनि त्यो संविधानलाई उत्कृष्ट संविधान भनेर तपाईँ हामी मध्येकै साथीहरू भन्छौँ। अनि यो हामीले हामी राजावादीहरू हामी भन्छौँ श्रीपाँच ज्ञानेन्द्र राजा एक थरी भन्छन्, होइन राजपरिवारको अमुक सदस्य त्यो त फटाएको कामै नलाग्ने भयो भन्छ। अर्को भन्छौँ हिमानी राजा, अर्को भन्छौँ हृदयेन्द्रीय राजा। राजावादीहरूले राजपरिवारमै द्वन्द्व लगाएका छन् अनि राजसंस्था कसरी हुन्छ? के भन्नु, हामी के भन्दैछौँ, के गर्दैछौँ हामी भने? यसै कारणले यो धमिलो पानीमा माछा मार्ने भन्छन् नि, अनि ए बाबा धमिलो पानीमा माछा त मार्ने होला, पानी धमिलो पिउन नभए पनि आगो निभाउन त काम लाग्छ नि, त्यति धमिलो बनाउनका लागि त एक ठाउँ हौ, त्यो पनि हामी मान्दैनौँ। किनभने हामी सबै दलविहीन राज्य व्यवस्थाबाट आएका, अनि हामीलाई साँच्ची भन्ने हो भने दलगत कुराहरूमा विश्वासै छ जस्तो लाग्दैन। अहिले शान्ति क्षेत्रको प्रस्ताव समाप्त गऱ्यौँ हामीले, राज संस्थाको आदि इत्यादि जे जे भनौँ, अब नेपालको शान्तिलाई प्रार्थना गर्नका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस आएर लुम्बिनीमा शान्तिको प्रार्थना गर्नुपर्छ, तपाईँ हामी कहाँ पुगेका छौँ? यो व्यवस्था, यो राज्य प्रणाली, यसले जे लिएर आएको छ त्यो प्रणालीका बाहक मलाई लाग्छ यो अहिलेका राज्य व्यवस्थाका व्यक्तित्वहरू, हालाकि सत्यनिरूपण तथा मेलमिलाप आयोग लगायतका कुरा र यो संविधानको धारा 274, मैले अब यो करिब करिब टुङ्गा लागे है, संविधानको धारा 274 यसले संविधान संशोधनको बारेमा व्यवस्था गर्छ। 2047 संविधानको विरुद्धमा आन्दोलन गर्ने राजनीतिक शक्तिहरू तत्काल कायम रहेको प्रतिनिधि सभामा त्यो संविधान अन्तर्गत चुनाव लडेर आएका हुन् कि होइनन्? नेपाली काङ्ग्रेस लगायतका गिरिजा प्रसाद कोइराला लगायतका सबै मानिसहरू त्यही संविधान अन्तर्गत चुनाव लडे अनि त्यही संविधानलाई समाप्त पार्ने काम त गरे। यसकारणले गर्दा यो संविधानको धारा 274 के लेखेको छ भने, नेपाली जनताको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता भन्दा बाहेक यो संविधानमा अरू सम्पूर्ण कुरामा संशोधन हुन सक्छ। भनेपछि गणतन्त्र संस्थागत भयो, यो गणतन्त्रवादी साथीहरूलाई हामीले राख्नु पर्यो। केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दा उहाँले मलाई कानुन व्यवसायी राख्नुभयो, मैले त्यहाँ बोले अथवा त्यतिखेर अखबारहरूले के लेखे त्यो आफ्नो ठाउँमा होला, तर हाम्रा राजावादीहरूले के भने भने, ल हाम्रो एउटा भएको वरिष्ठ अधिवक्ता विष्णु भट्टराई पनि केपी शर्मा ओलीकोमा पो गयो भन्छन्। ए बाबा, केपी शर्मा ओलीलाई त्यो राजावादी विष्णु भट्टराई नभइकन नभएको पो रहेछ हौ, हामी कति महान रहेछौँ चाहिँ नभन्ने के हाम्रा मान्छेहरू, हामी सोच्ने हाम्रो तौर तरिका। यसकारणले गर्दाखेरि अहिले राजाको 78 जन्मदिवस हामी जे मनाइराखेका छौँ, अस्ति पुस 27 गते अब सबैजना पृथ्वी जयन्ती भन्नुहुन्छ, म भन्छु पृथ्वी जन्मोत्सव। जन्म जयन्ती भनेपछि जयको अन्त्य भयो के सिद्धि हो। हामीले पृथ्वी नारायण शाहको जन्मोत्सव मनाउँदा त्यतिखेर केपी शर्मा ओलीजी पनि आफ्नो टाइममा आउनुभयो, अब यो मन्दिरमा बजाउने हो कि चर्चमा बजाउने हो, घन्टीवाला मान्छेहरू पनि आउनुभयो, त्यसै गरेर शेरबहादुरजी पनि आउनुभयो, अनि उहाँहरूले भन्नुभयो पृथ्वीनारायण शाहलाई राजावादीहरूले हाम्रो मात्रै नभनिदिउन्न भनेर भन्नुभयो। अनि मैले भने तपाईँहरूले पृथ्वीनारायण शाह हाम्रो भनिदिनु भयो भने त पार्टीको चाहिँ राजा हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन। यसै कारणले गर्दा तपाईँ माओवादीको पनि राजा त राजै हो नि त, राजसंस्थै हो,
यसैले गर्दाखेरि यो पृथ्वीनारायण शाहको जन्मोत्सवलाई मनाउँदाखेरि अहिले तपाईँहरूले जे कुरा भन्नुभयो त्यो कुरा तपाईँहरूमा सद्विवेक सद्बुद्धि आओस् भनेर मैले भनेकै हुँ। अहिले अब जुन नयाँ सरकार नयाँ गठबन्धन आदि इत्यादि म त हालाकि ठगबन्धन भन्ने गर्छु आम संसारमा बोल्दा पनि, रुखमा भोट हाल्ने भनेर प्रचार गरेको मान्छे मै हुँ भन्ने पुष्पकमल दाहालजी उहाँले सार्वजनिक रूपमा भनिसक्नु भएको छ। अहिलेको यो संविधान अन्तर्गत दुईवटा आम निर्वाचन भयो 2074 वैशाख 20 गते 2079 मङ्सिर 4 गते। 2074 को निर्वाचनमा किन कुनै पनि राजनीतिक दललाई नेपाली जनताले बहुमत दिएनन्? अहिलेको पार्लियामेन्टलाई नेपाली जनतामाथि शासन गर्ने अधिकार छ? कसलाई अनुमति छ? अनुमति त छैन। अनि यसकारणले गर्दाखेरि फागुन 1 गते जनयुद्ध दिवस भन्नुभयो, उहाँहरूको सर्वोच्च अदालतले भन्यो जनयुद्ध दिवस बिदा दिन पाइँदैन, सर्वोच्च अदालतको निर्णय। अनि त्यही जनयुद्धले ल्याएको गणतन्त्रको सर्वोच्च अदालत होइन भने, फेरि त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा पूर्णबहादुर खड्काजी जो पुष्पकमल दाहालजीको मन्त्री परिषदमा उप प्रधानमन्त्री हुनुहुन्थ्यो, जनयुद्धको बारेमा र धर्मनिरपेक्षताको बारेमा फरक मत नेपाली काङ्ग्रेसको महासमिति बैठकमा रह, अब फेरि गणतन्त्र बाँकी रह। त्यति मात्रै होइन, अस्ति भर्खरै यो बजेट आउँदा केपी शर्मा ओलीजीले भन्नुभयो यो बजेटमा जुन जनयुद्धका लडाकुहरूलाई पैसा बाँड्ने जे काम कार्यवाही गरिराखिएको छ यो जनयुद्धसँग मेरो असहमति छ। अब जनयुद्ध पनि छैन, गणतन्त्र पनि छैन, राजतन्त्र गयो भन्छ नि, म भन्छु कहाँ गयो भने के, हामीले त्यसलाई पुनर्स्थापना गर्ने आफ्नो काम गर्ने कुरा आफ्नो ठाउँमा छ। तर के हो भने हामीले संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल भनेर जे भनिराखेका छौँ यो नेपाली जनतालाई भन्न बुझाउन सम्झाउनका लागि भन्दा पनि वास्तवमा राष्ट्रको आर्जन जसले राष्ट्र आर्जन गरे हाम्रो पिता पुर्खाहरूले, हामीले राष्ट्रिय अस्मिता महत्त्वलाई नेपाली जनतामा बुझाउन सकेनौँ, हामीले कर मात्रै तिरेनौँ अरे, गणतन्त्र कहाँ जान्छ, निर्वाचनमा मतै हालेनौँ 10% मत खस्यो के हुन्छ? यसै कारणले गर्दा गाई काटेर खाने मान्छेलाई देशको राष्ट्रपति बनाउने संविधान लिएर आउनु भएको छ। अहिले कोही मान्छे मन्त्री प्रधानमन्त्री भयो भने, म त अब वरिष्ठ नेता भन्ने गरेका छु, हाम्रो केशरबहादुर विष्टजी धेरैचोटि मन्त्री हुनुभयो, मन्त्रीहरू मन्त्री भए अथवा जे भए भने ठुलो ठाउँमा पुगे भने झन्डा पूजा गर्ने भनेर बोको काट्छन्। भोलि यो देशमा क्रिस्चियन मान्छे दलपति राष्ट्रपति भयो, म त सधैँभरि गाईको मासु खाएर आएको मान्छे, अब म झन्डा पूजा चाहिँ गाई काटेर गर्छु भने दिने कि नदिने? यसै कारणले गर्दा मलाई राधेश्यामजीले कोट्याउनु भएको छ, मैले त्यो कुरालाई मान्नुपर्छ र म अब यति पर्खिनुहोस् म भन्दिनँ, सिद्धियो मेरो कुरा, यति कुरा तपाईँहरूले जे सुनिदिनु भयो तपाईँहरूप्रति आभार व्यक्त गर्दै, भनिन्छ नि आएर कहिले ऋतु सिद्धिँदैन लाएर माया मुटु रित्तिँदैन, तपाईँहरूले माया गरिदिनु भयो मेरो कुरा यति सुनिदिनु भयो, तपाईँहरूको आत्माभित्रको परमात्मालाई प्रणाम नमन गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु, धन्यवाद। पहिलो त हामीहरूले नै, हामी राष्ट्रवादीहरूले नै आफ्नो दिमागबाट यो गलत विकृत वाम भाष्य भन्ने मैले गरेका छु, यो नेपाललाई नै गाँजेको छ यसले, भाष्य शब्द होइन नारा यति गलत छ प्राज्ञिक रूपमा, त्यो धेरै बोली पनि सकेको छ, पहिले हेर्न सक्नुहुन्छ है, त्यसलाई हामीले दिमागबाट नझिकिकन अरूलाई हामी सम्झाउन सक्दैनौँ, त्यसमा हामी प्रष्ट हुनु पऱ्यो। पहिलो कुरो त के हो भनेदेखि, भर्खरै अस्ति 12 बजे राति है दुईटा उकेहरू मिलेर एउटा केस जारी गरेर राष्ट्रपति कार्यालय पनि कस्तो हो 1 बजे राति पनि खुला बस्ने त्यो चिठी लिने है, त्यहाँ एउटा मलाई अत्यन्त खुसी लाग्यो एउटा कुरो के छ भने,
उहाँहरूले एडमिट गर्नुभयो, स्वीकार्नुभयो कि चाहिँ नि यो संविधान हामीले खुवाया बनाएर रहेछौँ, खत्तम बनाएर रहेछौँ भन्ने एडमिट गर्नुभयो। वास्तविकता त्यो, यो संविधान संशोधनपट्टि नलाग्नुहोस् है तपाईँ, हामीहरू कमसे कम चाहिँ नि यही त्यो त्यो त्यसमा रुमलियो भने जसले 47 सालको संविधान बनाए यिनै थिए, त्यसैमा टेके, त्यसैमा शपथ खाएर त्यसैलाई च्याते र 72 सालको संविधान बनाए जुन खत्तम खत्तम छ भने त आफैले अहिले भन्दैछन् होइन। भनेपछि यिनीहरूबाट चाहिँ नि अब कहाँ पार लाग्दैन, बारम्बार फेल विद्यार्थी होइन, त्यो पुल बनाएको भत्केको पुल बनाउने इन्जिनियर त्यसलाई फेरि पुनः चाहिँ नि तैँले नै काम गर्दै भन्नु चाहिँ बेकारको कुरो हो, यसमा हामी प्रष्ट हौँ है। यिनीबाट हुँदैन, प्लिज गुड बाई गो भन्न सक्नुपर्छ प्रष्टसँग है। दोस्रो कुरो, हामी राष्ट्रवादीहरूले नै अब राजा हटाएको भन्ने शब्द प्रयोग चाहिँ नगरौँ कृपया। राजा हटाएन, राजालाई पाखा मात्र लगाएको, राजा जहाँ छ ती छ, पूर्व राजा पनि भन्ने काम छैन, तपाईँहरूले बुझिसक्नु भएको छ होइन। पूर्व राष्ट्रपति हुन्छ, पूर्व मन्त्री हामी जस्ता हुन्छ, किन अहिले अरू मन्त्री छन्, अहिले अरू प्रधानमन्त्री छन्। पूर्व राजा भन्ने भने वर्तमान राजाको त हुँदैन, त्यसैले त्यस्तो नचाहिने चाहिने यो विकृत वाम भाष्य प्रयोगै नगरौँ है। त्यसपछि यहाँ अहिले चाहिँ नि अब राजा आऊ देशमा जाऊ हामी जस्ताले भन्दैनौँ, केशरजीकै मिटिङमा मैले एकचोटि मास मिटिङमा भनेको थिएँ, हामी होइन राजा ल्याऊ देशमा जाऊ भन्छौँ। कसले ल्याउने? हामीले ल्याउँ त होइन, किन हाम्रो लागि त राजा कहीँ गएकै छैन, राजा जहाँ छ त्यहाँ है। ल्याउने जसले गलत ढङ्गले चोर बाटोबाट मुलायम साहु युरो साहुको भरिया भएर यो सब नचाहिने काम गरे है, तिनीहरूले नै ल्याउने माफी मागेर भन्नु, मतलब काङ्ग्रेस एमाले माओवादीको त कुरै नगरौँ होइन, यी त के हुन् भगवान् जाने है। त्यसैले यसमा हामी पनि यसमा प्रष्ट हुनुपर्छ है। अब अर्को हामीले ध्यान दिनुपर्ने कुरो के हो भने 47 सालको संविधान है पनि गएको छैन, त्यहाँ ग्रहण मात्रै लागेको छ, किन यिनीहरूले त्यसैमा टेकेर होइन त्यसैमा चाहिँ नि शपथ खाएर यो बाँकी नचाहिने काम गरे आउने यिनले। यो कस्तो हो भने यसले गर्दा गलत यो बन्द गलियोमा देश फस्यो। अब अर्को समस्या विकृत वाम भाषेको अग्रगमन, ए बाबा बन्द गलियोमा तपाईँ फसेपछि के अग्रगमनको नाममा एक्सेलेरेटर थिचेर भित्तामा गाडी ठोक्ने, फर्किने जहाँबाट गलत गरे हो र सही बाटो पक्रिने, त्यो कुन हो भने 47 सालमा फर्किने, त्यहाँबाट सुधार सुरु गर्ने। यसले भन्दैमा यो 47 साल राम्रो भने होइन, मैले त्यहाँ धेरै विकृत छन् सुधार्नुपर्छ, तर राज संवैधानिक सुधार भनेको चाहिँ नि यो एउटा निबन्ध माथि साहबले भाषा शासा फेरेको होइन, यो एउटा राजनीतिक दस्तावेज हो जहाँ राजनीतिक संयुक्त सहमति चाहिन्छ। यो 72मा ठुलो राजनीतिक शक्ति देशको आस्था बोकेका परम्परावादी शक्तिलाई बाहिर राखेर बनाएको हुनाले यो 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 मिल्दै नमिल्ने कुरो भएको छ। 47 सालको संविधान मात्रै हो जहाँ चाहिँ नि सबै राजनीतिक शक्ति बने बसेर बनाएको एउटा समूहगत राजनीतिक दस्तावेज हो, माओवादी समेत सम्मिलित थियो त्यसमा निर्मल लामाको रूपमा है। त्यसैले त्यही फर्केर हामीले जानुपर्छ। र अर्को कुरा हामीले चाहिने यसमा प्रश्न के हुनुपर्छ भने कति कुरा चाहिने, अब हामीलाई बहुदलीय व्यवस्था इत्यादि भन्यौँ हामीले मानेका छौँ होइन, यसमा प्रतिस्पर्धी राजनीतिमा चाहिने हामी उत्रेका छौँ, तर कति कुरा प्रतिस्पर्धी राजनीतिमा प्रतिस्पर्धामा राख्नुहुन्छ, कुन कुरा प्रतिस्पर्धामा राख्नु हुँदैन भन्ने अहिलेको व्यवस्थाले पूर्ण रूपमा बिर्सियो। राजालाई निरङ्कुश भन्थे, तर वास्तवमा निरङ्कुश अङ्कुश बिनाका त यिनी छन् नि, अहिले यिनीमाथि कुनै अङ्कुश छैन, जेहर पनि हुन्छ, अहिलेको केटाकेटीहरूको भाषामा जेपिटी भन्दा रहेछन् क्या, जेपिटी भने जेपाते, जेपाते गर्ने जेपिटी व्यवस्था हो यो है। अब यसैले गर्दाखेरि निरङ्कुशता यिनीमा छ, यिनीलाई अङ्कुश लाउने यो व्यवस्थामा कुनै उपाय छैन होइन। प्रतिस्पर्धी राजनीतिभन्दा माथि राजा चाहिने कारणै त्यही हो, प्रतिस्पर्धी राजनीतिबाट भन्दा माथि अदालत हुनु पर्यो, प्रशासनिक सेवा हुनु पर्यो, पुलिस हुनु पर्यो, अहिले यी सबैको राजनीतिकरण गरिसकेका छ प्रतिस्पर्धी राजनीतिमा भागभन्डाबाट है। यो भाषा त मैले पनि त्यही प्रयोग गर्छु, यो ठगबन्धनले
होइन त्यसैले हामीले चाहिँ यस्ता कुराहरूमा अलिकति ध्यान दिउँ। कुरा लामो हुन्छ, यी कुराहरू धेरै मैले पहिले युट्युबमा हप्तै पछि गरिरहेको छु, त्यसैले यसमा ध्यान दिएर अरूलाई पनि सही बाटोमा सम्झाउन मद्दत हुने काममा हामी आफै आफ्नो सोच पनि अलिकति बदलेर, भाषा बदलेर अगाडि बढौँ। धन्यवाद। समाजको आवाज.com